प्रधानमन्त्री प्रचण्डको चाहना एमाले आफै बाटो लागोस्। पूर्व राजा ज्ञानेन्द्र शाहको प्रस्ताव, राजनीतिक दल र राष्ट्र संस्था सहकारी गरौं। प्रधानमन्त्री र कंग्रेस नेता निधिबीच भेटवार्ता। संखुवासभामा विद्युत विस्तारका लागि 14,000 रुख काटियो। पूर्व राजा ज्ञानेन्द्र शाहले भने नेपालको अधोगतिप्रति अब मौन रहन सक्दैनौं। विराटनगर विमानस्थलको रनवेमा केटाकेटी कुदेपछि भयो ठूलो हंगामा। गुणस्तरहीन ग्यास सिलिन्डर बेच्न रोक। अब तपाईहरुले कस्तो ग्यास किन्न पाउनुहुन्छ या पाउनुहुन्न, यसबारे महत्त्वपूर्ण जानकारी। अघिल्लो संसदले नटुङ्गाएको महाभियोग अर्को संसदमा लानु। संविधानको सिद्धान्त विपरीत। प्रचण्ड र केपीओली बीच 33 पटक वार्ता, किन हुन सकिरहेको छैन सहमति, यसबारे पूरै जानकारी। राष्ट्रपतिद्वारा पशुपति मन्दिरमा पूजा आराधना कागजमै सीमित भयो। गरिबी निवारण। पूर्व प्रधानमन्त्री झलनाथ खनाल स्वदेश फिर्ता। 4 जनाको नाम अस्वीकार गरेपछि केपी ओलीलाई नै राष्ट्रपति बन्न प्रचण्डको प्रस्ताव। राजनीतिक दल र राष्ट्र संस्थाबीच सहकारी गर्न विलम्ब नगरौं भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहको भनाई। ब्रह्मदेवमा 2 जना सशस्त्र प्रहरीलाई भारतीय नागरिकले गरे हातपात। पशुपतिमा उल्लासमय महाशिवरात्रि कसरी मनाइयो, यसबारे महत्त्वपूर्ण जानकारी। टर्कीमा भूकम्प गएको 13 दिनपछि 3 जनाको जीवितै उद्धार। कोरियन भाषा परीक्षाको नतिजा सार्वजनिक। 3,453 जना उत्तीर्ण। प्रचण्डलाई फकाउन दैनिक बालाटार पुग्छन् पूर्णबहादुर। गगन पनि नियमित सम्पर्कमा। प्रचण्डले भने केही दृश्यले झस्कायो, राष्ट्रपतिको अडानबाट पछि हट्न सकिँदैन। नेपाली टोलीले क्रिकेटमा लगातार जित्नुको कारण के कस्तो रहेको छ, यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। चन्द्र भण्डारीको स्वास्थ्यमा सुधार। फोक्सोले आफै काम गर्न थाल्यो। सांसद भण्डारीलाई भेन्टिलेटरबाट हटाइने जनताको नासो जनतालाई नै बुझाएका थियौं, तर अब मौन रहन सक्दैनौं भन्दै ज्ञानेन्द्र शाहले भने। रवि लामिछाने र ज्ञानेन्द्र शाहीले दिए ठूलो खबर। र आजको स्वास्थ्य सम्बन्धी समाचारमा भेटिएको अन्त्यमा दालचिनी हालेर उसिनेको केरा खाँदा शरीरमा के कस्तो शक्ति बढ्नेछ, के कस्ता फाइदा हुनेछन्, यो सम्बन्धी जानकारी सहित देश विदेशका 30 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। आजको शुभ बिहानीसँगै यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्यौपाने। आज मिति विक्रम सम्वत 2079 साल फागुन 7 गते आइतबार, ईस्वी सम्वत 2023 फेब्रुअरी 19 तारिक। आज फागुन कृष्ण चतुर्दशी, प्रजातन्त्र दिवस र निर्वाचन दिवस रहेको छ। प्रजातन्त्र दिवसको तपाईहरुलाई धेरै धेरै शुभकामना। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँका ताजा अनि महत्त्वपूर्ण खबर अपडेट लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजका मुख्य समाचार सुरु गरौं चन्द्र भण्डारीको प्रसंगबाट। मुम्बईको वर्ण अस्पतालमा उपचाररत सांसद चन्द्र भण्डारीको स्वास्थ्य अवस्थामा सुधार हुँदै आएको छ। नेपाली कंग्रेसका केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीका अनुसार अहिलेबाट 12-15बाट भण्डारीको कृत्रिम अक्सिजनको मात्रा 45%ले घटाइएको छ। फोक्सोले आफै काम गर्न थालेको छ। अब कृत्रिम अक्सिजनको मात्रा कम गर्दै जाने र सोमबारबाट भेन्टिलेटर हटाइने र हातको जलेको भागले काम गर्न थालेकोले अपरेसन गर्न नपर्ने मुम्बईमा साथमा रहेका माधव न्यौपानेले सन्देश पठाएको शिवाकोटीले जानकारी दिनुभयो। गत बिहीबार राति ग्यास लिक हुँदा भण्डारी र उनकी आमा गम्भीर घाइते भएका थिए। उपचारका लागि सिभिल अस्पताल हुँदै कीर्तिपुर स्थित वर्ण अस्पताल लगे पनि त्यहाँ उपचार सम्भव नहुने भएपछि उनलाई मुम्बई लगिएको थियो। एयर एम्बुलेन्स मार्फत मुम्बई लगेका भण्डारीको उपचार जारी छ। तर सोही घटनामा घाइते भएकी आमाको भने उपचारको क्रममा कीर्तिपुर अस्पतालमा निधन भएको थियो। त्यसैगरी ग्यास सिलिन्डर विस्फोटमा घाइते भएका कंग्रेसका सांसद चन्द्र भण्डारीलाई भोलिदेखि भेन्टिलेटरबाट हटाइने भएको छ। राजनीतिक दल र राष्ट्र संस्थाबीच सहकार्य गर्न विलम्ब नगरौं भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहले बताउनु भएको छ। दर्शक महानुभावहरू, उहाँले जनताको नासो जनतालाई नै बुझाएका थियौं, तर अब मौन रहन सक्दैनौं भन्दै बताएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले नेपालका राजनीतिक दलहरू र राष्ट्र संस्थाबीच सहकार्यका लागि विलम्ब गर्न नहुने बताएका हुन्। प्रजातन्त्र दिवसको अवसरमा एक शुभकामना सन्देश जारी गर्दै पूर्व राजा शाहले नेपालको निरन्तर अधोगतितर्फ मौन रहन नसकिने उल्लेख गर्दै राष्ट्र संस्था र दलहरू सहकार्य गर्न पर्ने बताएका हुन्। नेपालको अत्याधिक बहुसंख्यक जनताले चाहेको निर्माण स्वीकार्य हाम्रो वंशको परम्परा र संस्कार हो। शोकाकुल अवस्थाको अत्यन्तै प्रतिकूल पलहरूमा पनि हामीले सम्यता र देशभक्ति गुमायौं भने देश छोडेर पनि गएनौं, उनले शुभकामना सन्देशमा भनेका छन्। तर नेपालको निरन्तर अधोगति प्रति हामी मौन रहन सक्दैनौं। यी यावत वर्षहरूमा देशको दीर्घकालीन शान्ति, स्थिरता र अन्तर्राष्ट्रिय सम्मान र सार्वभौमिकतामा चिराचिरा पर्न थालेको छ। अब यो देश जोगाउन प्रजातन्त्रको लागि अपरिहार्य राजनीतिक दलहरू र
लामो समय देशभक्तिपूर्ण ऐतिहासिक विरासत बोकेको राष्ट्र संस्था आएर पनि आपसी विश्वासका साथ सहकारीको लागि विलम्ब गर्नु हुँदैन। विविधतापूर्ण नेपाल अधिराज्यलाई थप प्रतिनिधिमूलक र समावेशी बनाउने प्रयासको विस्तार स्वागतयोग्य भए पनि अहिले कुशासन, भ्रष्टाचार, निराशालाग्दो आर्थिक शिथिलता र सामाजिक विग्रहको चपेटामा देश फसेको उनले टिप्पणी गरेका छन्। अहिले युवाहरूको हकमा नेपालको इतिहास नै अद्वितीय जनसाङ्ख्यिक लाभांशको चरणबाट गुज्रिरहेको छ। यस्तो अवस्था अब धेरै अवधि रहने छैन। युवाहरू आफ्ना सम्भावना र अवसरबाट वञ्चित हुने अवस्था आम नैराश्यमा बदलिने जोखिम बढ्दो छ, शाहद्वारा जारी सन्देशमा उल्लेख गरिएको छ। हालै सम्पन्न आम निर्वाचनमा युवाहरूको सहभागिता र केही आशालाग्दा नतिजाहरूबाट मुलुकको आगामी दिशाबारेमा आकलन गर्न सकिन्छ। विगत 10 वर्षमा लाखौं युवाहरू विदेश पलायन र फराकिलो डायस्पोराको निर्माण, विप्रेषण समाज र अर्थतन्त्र दुवै ठूलो मात्रामा आश्रित हुँदा सकारात्मक र नकारात्मक असरबारेमा आगामी उज्यालो भविष्यको लागि राष्ट्रिय बहस गर्न जरुरी भएको पनि उनले उल्लेख गरेका छन्। देश बलियो बनाउने, समाजलाई आफ्नो राष्ट्रिय परिचय सहित रूपान्तरण गर्ने र भावी पुस्तालाई समुन्नत नेपाल छोडेर जनताका लागि राजनैतिक तथा सामाजिक रूपले दबाब दिन सक्ने युवा शक्ति बाहिर हुँदा राजनैतिक दलका नेताहरूलाई हाइसन्चो भएको भान होला। तर कडा मेहनत गरी आफ्नो खुट्टामा उभिन खोज्ने स्वाभिमानी नेपालीहरू अहिले निराश छन्। देशभित्र उज्यालो सम्भावना नदेखिएकाले अप्रिय बाटो रोज्न बाध्य छन्, सन्देशमा भनिएको छ। दर्शक महानुभावहरू, यस बारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भनी नबिर्सनुहोला। दर्शक महानुभावहरू, देशभर महाशिवरात्रि पर्व विधिपूर्वक पूजा आराधना एवं दर्शन गरेर मनाइएको छ। देशका विभिन्न ठाउँ तथा छिमेकी मुलुक भारतबाट पनि ठूलो संख्यामा भक्तजनहरू पशुपतिमा दर्शनका लागि पुगेका थिए। पशुपति क्षेत्र विकास कोष संस्कृति महाशाखा एवं सूचना अधिकारी गौरी शंकर पराजुलीका अनुसार दर्शनार्थीलाई व्यवस्थित गर्न गराउन 5000 सुरक्षाकर्मी र 4000 स्वयंसेवक समेत खटाइएको बताएको छ। दर्शक महानुभावहरू, त्यहाँ त्यति स्वयंसेवक र प्रहरीहरू पनि खटाइएको छ। महाशिवरात्रिका अवसरमा पशुपति क्षेत्रमा 5000 भन्दा बढी साधु सन्तको आगमन भएको छ। नागा बाबालाई मूल मन्दिरभित्र राखिएको छ भने साधु सन्तलाई बिहीबारदेखि नै कोषले भोजन, आवास र धुनीको व्यवस्था गरेको थियो। यसमा गुठी संस्थाको पनि सहयोग रहेको छ। दर्शक महानुभावहरू, देशभरमा महाशिवरात्रि कसरी मनाइयो तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। विनाशकारी भूकम्पको 13 दिनपछि टर्कीका उद्धारकर्मीले शनिबार भग्नावशेषबाट एक बालक सहित 3 जनालाई जीवित उद्धार गर्न सफल भएका छन्। एनटिभीले उद्धारकर्ताहरूले भग्नावशेषमा फसेको 296 घण्टा बिताएपछि उद्धार गरिएका व्यक्तिहरूलाई स्ट्रेचरमा राखेको तस्बिरहरू प्रसारण गरिएको छ। गत फेब्रुअरी 6 मा 7.8 म्याग्निट्युडको भूकम्पले दक्षिण पूर्वी टर्की र सिरियामा 43,000 भन्दा बढी मानिसको ज्यान लिएको छ भने लाखौं मानिस सुरक्षित आवासविहीन भएका छन्। चिसो मौसममा यति लामो समय भग्नावशेष मुनि अड्किएर पनि टोलीहरूले हप्ताभरि नै जीवित व्यक्तिहरूको खोजी गरिरहेका छन्, तर पछिल्ला केही दिनहरूमा उनीहरूको संख्या थोरैमा झरेको छ। चिसो मौसम र लामो समयसम्म भग्नावशेष हटाउन नसक्दा बाँकी व्यक्तिलाई जीवित उद्धार गर्ने सम्भावना क्षीण बने पनि उद्धारकर्मीले आफ्नो अभियानलाई तीव्रता दिइरहेका टर्कीका अधिकारीहरूले बताएका छन्। 4 जनाको नाम अस्वीकार गरेपछि केपी ओलीलाई नै राष्ट्रपति बन्न प्रचण्डले प्रस्ताव गरेका छन्। तपाईहरूले साँचो सुन्नुभयो। पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई राष्ट्रपति बनाउने एमाले अध्यक्ष केपी शर्मा ओलीको निरन्तरको अडानपछि एमाले माओवादी केन्द्रसहितको सत्ता गठबन्धन धरापमा परेको छ। पोखरेललाई राष्ट्रपति बनाउने विषयमा ओलीको निरन्तरको अडानपछि प्रधानमन्त्री प्रचण्ड एमालेसँगको गठबन्धन लामो अवधि नजाने निष्कर्षमा पुगेका छन्। स्रोतका अनुसार सभामुख र राष्ट्रपति एमाले पाउने समझदारी भएता ओलीले पोखरेललाई पार्टीले राष्ट्रपति उम्मेद्वार बनाउने र 10 पुसको सहमति अनुसार माओवादीले पनि समर्थन गर्नुपर्ने बताउँदै आएका छन्। तर प्रचण्ड कुनै हालतमा पनि पोखरेललाई राष्ट्रपति स्वीकार गर्न तयार देखिँदैनन्। एमाले माओवादी एकता भई निर्माण भएको नेकपा विभाजित हुनुका एक कारक पोखरेल पनि मानिन्छन्। नेकपाले 2 अध्यक्षीय प्रणालीको व्यवस्था गरे पनि उनले अध्यक्षमा प्रचण्डलाई स्वीकार गर्न नसकिने बताउने गरेका थिए। प्रधानमन्त्रीका लागि ओली प्रचण्डबीच भएको आलोपालो सहमतिको पनि पोखरेलले विरोध गरेका थिए। अहिले ओलीले उनको नाम राष्ट्रपतिमा लिँदा सायद प्रचण्ड त्यही सम्झेर झस्किरहेका छन्। राष्ट्रपतिमा ओलीले ईश्वर पोखरेल बाहेक अरू कसैको नाम सुन्नै चाहेका छैनन् भने पोखरेल नै राष्ट्रपति हुनुपर्छ भन्ने उहाँको एकहोरो अडान छ भन्दै माओवादीका एक शीर्ष नेताले भनेका छन्। दर्शक महानुभावहरू, यसैबीच एउटा अर्को ठूलो खबर रहेको छ। पटक पटक भएका कुराकानीमा समेत राष्ट्रपति उम्मेद्वार बारेमा सहमति जुट्न नसकेपछि प्रचण्डले केपी ओलीलाई नै राष्ट्रपति बन्न प्रस्ताव समेत गरेका छन्। तर प्रचण्डको यो प्रस्ताव पनि केपी ओलीले अस्वीकार गरेका छन्। राष्ट्रपति ईश्वर पोखरेल नै हुनुपर्छ भन्ने, आफै राष्ट्रपति बन्नुस् न त भन्दा त्यो पनि हुन्न भन्नुको कारण के हुन सक्छ? माओवादीका ती उच्च नेताले भने सभामुख आफ्नो मुलुकका मान्छे छँदैछन्। राष्ट्रपति चुनाव लगत्तै ओलीको सरकार ढालेर आफै प्रधानमन्त्री बन्न ओलीले ईश्वर पोखरेललाई
राष्ट्रपति बनाउन जोड गरेका हुन् भन्ने प्रश्न छ। पोखरेललाई राष्ट्रपति बनाइरहँदा जोखिम बुझेरै प्रचण्डले ओलीलाई राष्ट्रपति बन्न प्रस्ताव गरेको बुझ्न कठिन छैन, तर पोखरेलको सवालमा ओली टसमस नभएपछि प्रचण्ड दोस्रो विकल्पको खोजीमा लागेका छन्। नेपाली टोलीले क्रिकेटमा लगातार जित्नुको कारण के कस्तो रहेको छ त? दर्शक महानुभावहरू, आउनुहोस् तपाईहरुलाई यस बारेमा जानकारी गराउँ। नामिबिया विरुद्ध कीर्तिमानी साझेदारी गर्दै नेपाललाई जित दिलाएपछि नेपाली टोलीका पूर्व कप्तान ज्ञानेन्द्र मल्लले पिचले साथ दिँदा लगातार सफलता मिलेको बताएका छन्। शनिबार नामिबिया विरुद्ध ज्ञानेन्द्र र आसिफले कीर्तिमानी साझेदारी गर्दै टोलीलाई जिततर्फ डोराएको खेलमा पिचले साथ दिएको प्रतिक्रिया दिएका हुन्। यस्तै नयाँ प्रशिक्षकको प्रशिक्षणमा पनि टोलीमा राम्रो प्रदर्शन भएको उनले बताए। ज्ञानेन्द्रले पहिले भन्दा अहिले विकेट धेरै राम्रो भएको र विगत भन्दा अहिले खेलाडीहरूमा परिपक्वता बढेको पनि बताएका छन्। उनले पहिलो खेलबाट प्राप्त नतिजाले लगातारका खेलमा सुखद नतिजा निकाल्न सहयोग मिलेको पनि बताए। लगातार जितले आत्मविश्वास बढेको र ड्रेसिङ रुममा प्रशिक्षकले मिलाएको सहजताका कारण पनि ब्याटिङमा सुधार भएको ज्ञानेन्द्रको भनाइरहेको छ। यस्तै आसिफ शेखले टिमभित्रको वातावरण राम्रो भएको र खेलाडीहरू अहिले ठूलो टार्गेट पूरा गर्न सकिरहेको बताए। अघिल्लो 2 खेलमा आफ्नो ब्याट चल्न नसकेको दुखी देखिएका आसिफले शनिबारको खेलमा रन बनाउन सक्दा खुसी लागेको प्रतिक्रिया दिएका छन्। नेपालले लगातार जित निकाल्दा प्रशिक्षक मुन्टी देसाईको भूमिका निकै राम्रो भएको उनको भनाइ छ। ओपनर आसिफ शेख र अनुभवी ब्याटर ज्ञानेन्द्र मल्लको कीर्तिमानी साझेदारीमा नेपालले शनिबार नामिबियामाथि 3 विकेटको जित निकाल्दै त्रिकोणात्मक श्रृङ्खलामा पहिलो पटक लगातार तेस्रो जित निकालेको हो। यसले नेपालको एक दिवसीय मान्यता जोगिने सम्भावना कायमै रहेको छ। गुणस्तरहीन ग्यास सिलिन्डर बेच्न रोक लगाइएको छ। तपाईहरुले साँचो सुन्नुभयो। बाँकी जिल्लाका 2वटा ग्यास उद्योगमा संयुक्त बजार अनुगमन समितिले अनुगमन गरी प्रयोग गर्न नमिल्ने सिलिन्डर बिक्री वितरण गर्न रोक लगाएको छ। पछिल्लो समय ग्यास पड्किएर घटना घटेपछि सतर्कताका लागि बाँकी जिल्लामा रहेका ग्यास उद्योगमा अनुगमन गरिएको छ। अनुगमनका क्रममा कैफियत भेटिएका सिलिन्डर बजार नपठाउन निर्देशन दिएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालयले नेपालका सूचना अधिकारी देवीलाल चौलागाईलाई बताएका छन्। उनका अनुसार जिल्ला स्थित मनोकामना ग्यास उद्योगमा ग्यास लिकेज टेस्टी मेसिनलाई यथाशीघ्र प्रयोगमा ल्याउन र म्याच समाप्त भएका 160 ग्यास सिलिन्डर लिकेज बिग्रेका कुचिएका जोखिमयुक्त 50 सिलिन्डर र तत्काल म्याच सकिन लागेका करिब 50 गरी जम्मा 210 ग्यास सिलिन्डरलाई बिक्री वितरण नगर्न निर्देशन पनि दिएको छ। त्यसैगरी दर्शक महानुभावहरू, देशभर यो नियम लागू गर्न सकिने पनि बताइएको छ र अहिले यसबारेमा अनुसन्धान पनि भइरहेको छ। यो कार्यक्रमलाई अगाडि बढाउने कुरा पनि नेपाल सरकारले गर्न थालेको छ। दर्शक महानुभावहरू, तपाईहरुले ग्यास किन्दा ध्यान दिएर किन्नुहोला। त्यसको एक्सपायरी डेट हेर्नुहोला, कुचिएको छ कि छैन हेर्नुहोला र कति पुरानो ग्यास हो त्यो पनि तपाईहरुले अवमूल्यन गर्नुहोला। त्यसपछि मात्र ग्यास किन्दा तपाई जोखिमबाट बच्न सक्नुहुन्छ। महाशिवरात्रिको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले पशुपतिनाथ मन्दिरमा पूजा आराधना एवं दर्शन गरेकी छन्। पूजा आराधनापछि पशुपतिनाथ मन्दिरका मूल भट्ट गणेश भट्टबाट राष्ट्रपति भण्डारीले प्रसाद ग्रहण पनि गरेकी छन्। यसअघि राष्ट्रपति भण्डारी पशुपतिनाथ मन्दिर प्राङ्गणमा आउँदा पशुपति क्षेत्र विकासको सञ्चालक परिषदका अध्यक्ष समेत रहेका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती, कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापा, कोषाध्यक्ष नारायण प्रसाद सुवेदी, परिषदका सदस्यहरू, कार्यकारी निर्देशक लगायतका कर्मचारीले स्वागत गरेका थिए। महाशिवरात्रिको अवसरमा पशुपतिनाथ मन्दिर पूजा आराधना एवं दर्शन गर्ने परम्परा उहिलेदेखि रहिआएको छ र दर्शक महानुभावहरू, यसै अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले पशुपतिनाथ मन्दिरमा पुगेर पूजा आराधना गरेकी थिइन्। राष्ट्रपति त्यहाँ पुग्दा त्यहाँको भिडलाई सबै हटाइएको थियो भने बाटो खाली गराएर उहाँलाई भित्र बाहिर लगिएको थियो। त्यसै क्रममा केही महिलाहरूले विरोध समेत गरेका थिए भने हामीलाई जबरजस्ती पन्छाउन पनि खोजियो भन्दै उनीहरूले बताएका थिए। दर्शक महानुभावहरू, त्यहाँ साधु सन्तबीच पनि विवाद भएको थियो र त्यसपछि प्रहरी आएर त्यो समस्यालाई सुल्झाएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता ज्ञानेन्द्र शाहीले राजाले बताएको कुराको समर्थन गरेका छन्। दर्शक महानुभावहरू, राज संस्था र दलहरूबीच सहमति हुनुपर्ने र मिलेर अगाडि बढ्नुपर्ने पनि उहाँको धारणा छ र राजाले यस्तो भनाइ राख्नु भएको थियो। यस्तो भनाइप्रति ज्ञानेन्द्र शाहीले आफ्नो समर्थन जनाएका छन्। उनले भनेका छन्, देशलाई राम्रो तरिकाले अगाडि बढ्नुपर्छ, नियम कानुन विपरीत जानु हुँदैन र राज संस्था र राजनीतिक दल मिले भने सहकारी पनि राम्रो हुने र देश विकास गर्न सजिलो हुने पनि उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता ज्ञानेन्द्र शाहीले पहिलेदेखि नै यस बारेमा बताउँदै आएका छन् र उनले राज संस्थाको बचाउ पनि गर्दै आएका छन्। पछिल्लो समय उनले संसदमा लगातार जनताका समस्यालाई लिएर बोलिरहेका छन्।
संखुवासभामा निर्माणाधीन जलविद्युत आयोजनाका लागि 14,000 भन्दा बढी रुख कटान गरिएको छ। निर्माणाधीन अरुण तेस्रो जलविद्युत परियोजना र कोशी कोरिडोर लगायतका विभिन्न आयोजना विस्तारका लागि 14,000 भन्दा बढी रुख काटिएको हो। विद्युत आयोजनाका लागि जिल्लामा सामुदायिक र निजी क्षेत्रका रुख काट्ने परिषदले अथवा मन्त्री परिषदले निर्णय गरेको थियो। 900 मेगावाटको अरुण तेस्रो जलविद्युत परियोजना र 220 मेगावाटको कोशी कोरिडोर प्रसारण लाइन निर्माणका लागि उक्त संख्यामा रुख काटिएका हुन्। अरुण तेस्रो जलविद्युत आयोजना र कोशी कोरिडोर प्रसारण लाइनका लागि संखुवासभाका 18 सामुदायिक वनका 14,627 रुख कटान गरिएको डिभिजन वन कार्यालयका प्रमुख डाक्टर इन्द्र सापकोटाले जानकारी दिनुभएको छ। यानि कि संखुवासभामा विद्युत विस्तारका लागि 14,000 भन्दा बढी रुख काटिएको छ। प्रतिनिधि सभाका लागि बनाउन लागि नियमावलीमा केही प्रावधान संवैधानिक दृष्टिले उपयुक्त नभएको संविधानविद डाक्टर भीमार्जुन आचार्यले बताउनु भएको छ। नवनिर्वाचित प्रतिनिधि सभाका लागि नियमावली तयार पार्न सभामुखले विभिन्न दलका सांसदहरू सदस्य रहेको मस्यौदा समिति गठन गरेका थिए। सो समितिले तयार गरेको मस्यौदामा प्रतिनिधि सभाको 5 महिनाको समय नरहेको अवस्थामा कुनै पनि संवैधानिक निकायमा पदाधिकारीमाथि लागेको महाभियोग नटुङ्गिएको अवस्थामा सोको बाँकी काम गर्न अर्को नवनिर्वाचित संसदमा सर्ने भन्ने व्यवस्था राख्ने बारेमा समितिमा सहमति जुटेको छ। तर एउटा संसदले गर्न नसकेको काम अर्को निर्वाचित संसदले गर्ने विषय संवैधानिक कानुनी रूपमा व्यावहारिक नहुने डाक्टर आचार्यको तर्क रहेको छ। विशेष गरी अघिल्लो संसदले नटुङ्गाएको महाभियोग अर्को संसदमा लानु संविधानको सिद्धान्त विपरीत भन्दै बताइएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल स्वदेश फिर्ता भएका छन्। भारतीय कम्युनिस्ट पार्टी, मार्क्सवाद लेनिनवाद लिबरेसन पार्टीको 11औं अखिल भारतीय महाधिवेशनको 2 दिवसीय कार्यक्रममा विशिष्ट अतिथिका रूपमा सहभागी भई उनी आज स्वदेश फर्किएका हुन्। भारतको पटनामा भएको महाधिवेशनमा नेता खनालले भारतीय कम्युनिस्ट, वामपन्थी र समाजवादीका शीर्ष नेतासँग भेटघाट गरेका थिए। पूर्व प्रधानमन्त्री खनालले विश्वमा विद्यमान अन्याय, अत्याचार तथा गरिबी न्यूनीकरणका विश्व कम्युनिस्ट आन्दोलनको महत्त्व बारेमा धारणा राखिएको नेता खनालको सचिवालयले जनाएको छ। कृषि तथा पशुपालन क्षेत्रभित्र कोरियन भाषा परीक्षाको नतिजा प्रकाशन भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय वैदेशिक रोजगार विभाग अन्तर्गत इपिएस कोरिया शाखा अनुसार उक्त परीक्षामा 3,453 जना उत्तीर्ण भएका छन्। नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र गणतन्त्र कोरिया श्रम तथा रोजगार मन्त्रालयबीच सम्पन्न समझदारी पत्र अनुरूप रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत कोरियामा नेपाली कामदार पठाउन गत माघ 18 देखि फागुन 5 गतेसम्म कृषि तथा पशुपालन क्षेत्रतर्फका लागि कोरियन भाषा परीक्षा लिएको थियो। परीक्षामा सहभागी 10,398 जना मध्ये 3,453 विद्यार्थी उत्तीर्ण भएका छन्। भाषा परीक्षामा उत्तीर्ण भएका परीक्षार्थीको यही फागुन 8 गते भैँसीपाटीमा सिप परीक्षण हुने इपिएस शाखाले समेत जानकारी गराएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिमा साझा व्यक्ति हुनुपर्ने अडानबाट पछि हट्न नसक्ने बताएका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले देशमा प्रतिगमन सुरु भएको भन्दै त्यसलाई रोक्न गरेको आग्रहको जवाब दिँदै प्रधानमन्त्रीले केही घटनाक्रमले सचेत गराएको समेत बताएका छन्। जनमोर्चाका अध्यक्ष केसी लगायत टोली विभिन्न माग राखी शुक्रबार प्रधानमन्त्रीलाई ज्ञापन पत्र समेत बुझाउन पुगेको थियो भने राष्ट्रपतिमा साझा व्यक्ति हुनुपर्ने अडानबाट पछि हट्ने अवस्था छैन भन्दै प्रचण्डको भनाइ उद्धृत गर्दै एक सहभागीले हामीसँग भने केही घटनाक्रमले मलाई झस्काएको छ। फागुन 1 गते एमालेकी नेता दुर्गा प्रसाईले पूर्व राजा ज्ञानेन्द्र शाहलाई मेचीमा लगेर राष्ट्रिय स्वाभिमान अभियान चलाएका थिए। प्रधानमन्त्रीले त्यसलाई रहस्यपूर्ण रहेको समेत बताएका छन्। अध्यक्ष केसीले राष्ट्रपतिमा अहिले लिएको अडान कायम राख्न समेत सुझाव दिएका छन् भने भेटमा प्रधानमन्त्री प्रचण्डले एमसिसी विकास योजनासँग जोडिएकोले पास गरेको बताउँदै त्यसपछि आएको एपीएफलाई लडेर रोकेको दावी पनि गरेका छन्। यानि कि केही दृश्यले झस्कायो, राष्ट्रपतिको अडानबाट पछि हट्न सकिँदैन भन्दै प्रचण्डले भनेका छन्। विराटनगर विमानस्थलमा स्थानीय केटाकेटीकै कुल रनवेमा प्रवेश गरेपछि श्री एयरलाइन्सको विमान अवतरणका लागि केही बेर होल्ड गर्नु परेको छ। एयरपोर्टको दक्षिणतिरबाट 7-8 वर्षका केटाकेटी 81 रनवेमा प्रवेश गरेका थिए भने विराटनगर विमानस्थलका निमित्त प्रमुख युवल बरालका अनुसार सोही कारण श्री एयरलाइन्सको जहाज अवतरणका लागि 4 मिनेट जति होल्ड गर्नु परेको थियो। विमान अवतरण हुँदै लाग्दा बच्चा छिरेको देखियो अनि केही समय विमान आकाशमै घुम्नु परेको हो। उनीहरूलाई नियन्त्रणमा लिएपछि जहाज आयो फेरि उडेर गयो भन्दै उहाँले बताउनुभयो।
तपाईँ गरिब हुनुहुन्छ? यदि गरिब हुनुहुन्छ भने चिन्ता नगर्नुहोस्, सरकारले तपाईँलाई नै खोज्दै आइरहेको छ। तपाईँले गरिबको नाममा सरकारबाट एउटा गरिब परिवार परिचय पत्र पाउनुहुन्छ, तर परिचय पत्र पाएपछि त्यसको सुविधा खोज्न तपाईँ आफै अग्रसर हुनुपर्छ। दर्शक महानुभावहरू, यस परिचय पत्रका लागि सरकारले लाखौं रुपैयाँ खर्चिएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिब निवारण मन्त्रालयले स्थानीय तहको सहयोगमा गरिब खोज्ने कामलाई तीव्रता दिएको छ। गरिब खोज्ने काम 77वटै जिल्लामा गर्ने भनिए पनि 2070 यता 51 जिल्लाका गरिब परिवारको सूची सरकारले तयार पारेको छ। मन्त्रालयका अनुसार हालसम्म 2070-2071 मा 26 जिल्ला र 2072 यता 23 जिल्लाका गरिब परिवारका सूची तयार भएका छन्। यद्यपि अहिले गरिबी निवारण भने कागजमै सीमित भएको छ, यसलाई अगाडि बढाइएको छैन। गरिबलाई लक्षित कार्यक्रम नै छैनन् भन्दै पनि बताइएको छ भने सरकारले यसबारेमा आगामी निर्णय के गर्छ, यसबारेमा थप अपडेट आएमा तपाईहरुमा पक्कै पनि लिएर आउने नै छौं। भीमदत्त नगरपालिका 9 स्थित नेपाल भारत सीमावर्ती बजार ब्रह्मदेवमा 2 जना सशस्त्र प्रहरीमाथि भारतीय नागरिकले आक्रमण गरेका छन्। सीमा सुरक्षामा खटिएका बोर्डर आउटपोस्ट बीओपी ब्रह्मदेवका 2 सशस्त्र प्रहरीमाथि भारतीय नागरिकले आक्रमण गरेका हुन्। सशस्त्र प्रहरीमाथि आक्रमण गरेको आरोपमा 6 जना भारतीय नागरिकलाई शनिबार प्रहरीले नियन्त्रणमा समेत लिएको छ। पुस 10 गते नेकपा एमाले नेतृत्वमा बनेको 7 दलीय गठबन्धन भत्काएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पुरानै अवस्थामा फर्काउन नेपाली कांग्रेसका प्रभावशाली नेताहरू खटिएका छन्। एमाले सहितको 7 दलीय गठबन्धन भत्काएर फागुन 25 गते हुने राष्ट्रपतिको निर्वाचनमा प्रचण्डको साथ लिन कांग्रेसका केही शीर्ष नेताहरू दैनिक जसो बालटार धाइरहेका छन्। दर्शक महानुभावहरू, यसमा मुख्य भूमिकामा प्रचण्डलाई फकाउन दैनिक पूर्णबहादुर र गगन थापा नियमित सम्पर्कमा देखिन्छन्। दर्शक महानुभावहरू, पूर्णबहादुरले पनि प्रचण्डलाई फकाउन खोजिरहेका छन् र गगन थापा पनि दिनदिनै सम्पर्कमा रहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिबीच भेटवार्ता भएको छ। आज बालटारमा भएको भेटवार्तामा निधिले काली गण्डकीको शिला भारतको अयोध्यामा हस्तान्तरण गरेको बारेमा जानकारी गराएको उनको सचिवालयले समेत जनाएको छ। दर्शक महानुभावहरू, प्रचण्ड र केपीले बीच 23 पटक वार्ता हुँदा पनि सहमति हुन सकिरहेको छैन। पछिल्लो समय दिनानुदिन भेटवार्ता हुँदै गएका छन्, तर सबैभन्दा पिछिल्लो बनेको राष्ट्रपतिको निर्वाचनको विषयमा हालसम्म 2 जनाको बीचमा निर्णायक वार्ता भएको छैन। प्रमुख सत्ता साझेदार दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग लामो संवाद गरेपछि बालकोटबाट बाहिरिँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति बारेमा चाँडै टुङ्गोमा पुग्ने पनि बताएका थिए। यद्यपि अहिलेसम्ममा सहमति हुन सकेको छैन। प्रचण्डले भने एमाले आफै बाटो लागोस् भन्ने चाहना समेत व्यक्त गर्न थालेका छन्। दर्शक महानुभावहरू, आजको स्वास्थ्य सम्बन्धी समाचारमा दालचिनी हालेर उसिनेको केरा खाँदा शरीरमा शक्ति बढ्नेछ र साथमा के कस्ता फाइदा हुन्छन्, आउनुहोस् तपाईहरुलाई यसबारेमा जानकारी गराउँ। केरालाई स्वास्थ्यका लागि निकै फाइदाजनक फल मानिन्छ। यसको सेवनले शरीरलाई धेरै प्रकारका पोषक तत्त्वहरू प्राप्त हुन्छ, जुन शरीरलाई तन्दुरुस्त र स्वस्थ राख्न निकै उपयोगी मानिन्छ। आयुर्वेदमा पनि केराको सेवनलाई स्वास्थ्यका लागि निकै फाइदाजनक मानिन्छ। धेरै प्रकारका शारीरिक समस्या पनि केराको सेवन गर्नु उपयुक्त हुन्छ। केरामा पर्याप्त मात्रामा क्याल्सियम, कार्ब्स, पोटासियम जस्ता पोषक तत्त्वहरू पाइन्छन्, जसले शरीरलाई स्वस्थ राख्ने काम गर्छ। तर के तपाईलाई थाहा छ, उसिनेको केरा खाँदा शरीरलाई दोहोरो फाइदा हुन्छ। दालचिनीसँग उसिनेको केरा खाँदा तपाईको स्वास्थ्यलाई धेरै अनौठो फाइदा हुन्छ। दालचिनी र केरामा पाइने गुणले शरीरलाई रोगबाट बचाउने काम गर्छ। आउनुहोस् तपाईहरुलाई यसबारेमा विस्तृत जानकारी दिउँ। उसिनेको केरा र दालचिनी खानुका फाइदाहरू के रहेका छन् त? उसिनेको केरासँग दालचिनी खाँदा स्वास्थ्यमा धेरै फाइदा हुन्छ। केरामा पर्याप्त मात्रामा क्याल्सियम हुन्छ। यसको सेवनले हड्डी बलियो बनाउँछ। यसबाहेक दालचिनी र उसिनेको केरा खाँदा शरीरको रोग प्रतिरोधात्मक क्षमता र शरीरलाई बलियो बनाउँछ। दैनिक उसिनेको केरासँग दालचिनी खाँदा पाइने फाइदाहरू यस प्रकार छन्। नाकबाट रगत बग्ने समस्यामा उसिनेको केरा र दालचिनी खानु निकै फाइदाजनक हुन्छ। दालचिनीसँग उसिनेको केरा खाँदा तौल बढाउन चाहनेहरूका लागि निकै फाइदाजनक मानिन्छ। गर्भवती महिलाले दालचिनीसँग उसिनेको केरा खाँदा शरीरमा पोषक तत्त्वको कमी हट्छ। भोक कम गर्न र तौल नियन्त्रण गर्नका लागि दालचिनीसँग उसिनेको केरा खानु फाइदाजनक हुन्छ। पाचन प्रणालीसँग सम्बन्धित समस्याबाट छुटकारा पाउनको लागि पनि उसिनेको केरा र दालचिनी पनि खानु निकै उपयोगी मानिन्छ। उसिनेको केरा र दालचिनी बालबालिका र वृद्धहरूलाई स्वस्थ र तन्दुरुस्त राख्न निकै फाइदाजनक मानिन्छ। निन्द्रा सम्बन्धी समस्याबाट छुटकारा पाउन उसिनेको केरा र दालचिनी खानु फाइदाजनक हुन्छ। शरीरको कमजोरी हटाउन दैनिक उसिनेको केराका साथै दालचिनी खानु पनि फाइदाजनक हुन्छ। उसिनेको केरा र दालचिनी कसरी खाने त? आउनुहोस् तपाईहरुलाई यसबारेमा पनि जानकारी गराउँ। केरा र दालचिनीको सेवन गर्नु अघि एउटा पाकेको
केरा लिनुहोस् र त्यसमा दालचिनीको टुक्रा मिसाएर राम्रोसँग उमाल्नुहोस्। उमालेपछि केरालाई निकालेर ससानो टुक्रा बनाएर काट्नुहोस्। यी टुक्राहरूलाई दालचिनीको पानीमा राख्नुहोस् र फेरि 10 मिनेटसम्म उमाल्नुहोस्। राम्ररी पकाएपछि पानी छानेर यो खानुहोस्। उसिनेको केरा र दालचिनी नियमित रूपमा खाँदा धेरै फाइदा हुन्छ। दालचिनीमा पाइने गुणले शरीरको तौल नियन्त्रण गर्नेदेखि लिएर रक्तचाप, कोलेस्ट्रोल र ब्लड सुगरको समस्या निकै फाइदाजनक हुन्छ। यदि तपाईँ कुनै रोगको शिकार हुनुहुन्छ भने यसलाई सेवन गर्नु अघि चिकित्सकसँग परामर्श पनि लिनुहोला। दर्शक महानुभावहरू, यिनी समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचारमा तपाईँको केही टिक्का टिप्पणी भए तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जाँदा जाँदै तपाईँलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया यो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्।